हेलो एभ्रिवान, नमस्ते। आज पनि नयाँ भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु र आज चाहिँ हामी मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्ट बारेमा चाहिँ डिस्कस गर्नेछौँ। जसको मिल्क एन्ड ओइल ड्रपमा चाहिँ अब हामीले के भएको थियो भन्दाखेरि डिस्कभरी अफ चार्ज एन्ड मास अफ द इलेक्ट्रोन, होइन, इलेक्ट्रोनको चार्ज र मास चाहिँ हामीले चाहिँ डिटर्माइन गर्नेछौँ मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्टबाट। त्यसै गरी चाहिँ यहाँ चाहिँ अब यसको चार्जको कुरा गर्दाखेरि चाहिँ हाम्रो सर्वप्रथम त हामीले जे थम्सन, होइन, जे थम्सनको चाहिँ जे थम्सनले चाहिँ हामीलाई E/m को रेसियो दिनुभएको छ, होइन, 1.76 × 10⁻11 कोलम पर केजी। सो यो चाहिँ हाम्रो चाहिँ E/m को रेसियो चाहिँ हाम्रो जे थम्सनबाट चाहिँ प्राप्त भएको छ र त्यही रेसियो को युज गरेर चाहिँ हामीले जुन चाहिँ मास निकाल्नेछौँ र चार्ज चाहिँ इलेक्ट्रोनको चार्ज चाहिँ हामीले चाहिँ मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ निकाल्नेछौँ र एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ इक्जाम भ्यूले हेर्दाखेरि पनि। र यो चाहिँ अलिकति यसको थोरै डिटेलमा हिस्ट्रीतिर चाहिँ जानु खोज्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ हामीले कति ठाउँमा आरए मिलिकन भनेर चाहिँ देखिरहेको हुन्छौँ र आरए भनेको चाहिँ रोबर्ट एन्ड्रुज मिलिकन उहाँको नाम। र यो चाहिँ एक्सपेरिमेन्ट जुन चाहिँ एक्सपेरिमेन्ट भएको थियो मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्ट, त्यो चाहिँ भनेको मिलिकन सरले आफूले एक्लै मात्रै पनि गरेको होइन र उहाँ चाहिँ उहाँको एउटा स्टुडेन्ट हुनुहुन्थ्यो हार्वे फ्लेचर भन्ने, र दुईजना मिलेर चाहिँ यो ओइल ड्रप एक्सपेरिमेन्ट चाहिँ कन्डक्ट गर्नुभएको थियो इन 1909मा चाहिँ। त्यतिखेर चाहिँ यो चाहिँ ओइल ड्रप एक्सपेरिमेन्ट भएको र कहाँ भएको भन्दाखेरि रायर्सन फिजिकल ल्याबोरेटोरी एट द युनिभर्सिटी अफ सिकागो, होइन। सो युनिभर्सिटी अफ सिकागोमा चाहिँ यो चाहिँ एक्सपेरिमेन्ट गरिएको थियो र आफ्नो स्टुडेन्टसँग चाहिँ मिलेर मिलिकन्सले चाहिँ यो एक्सपेरिमेन्ट कन्डक्ट गर्नुभएको र त्यसकै थ्रुबाट चाहिँ हामीले चाहिँ चार्ज, इलेक्ट्रोनको चार्ज चाहिँ हामी चाहिँ फाइन्ड आउट गर्छौँ। र यही एक्सपेरिमेन्ट गरेको कारणले चाहिँ मिलिकनले चाहिँ 1923मा चाहिँ नोबेल प्राइज पाउनुभएको थियो इन फिजिक्स चाहिँ, नोबेल प्राइज इन फिजिक्स चाहिँ 1923मा चाहिँ मिलिकनले चाहिँ पाउनुभएको थियो है त। र यहाँ त यतापट्टि हजुरहरूले साइडमा हेरिराख्नु भएको छ, यहाँनिर चाहिँ हाम्रो जुन चाहिँ एपरेटस युज गरिएको थियो, होइन, सर्टेन एपरेटस युज गरेर चाहिँ यो एक्सपेरिमेन्ट कन्डक्ट गरिएको। र एक्सपेरिमेन्ट भनेपछि अभियसली पनि एपरेटसको कुरा त आउँछ नि। यतापट्टि साइडमा चाहिँ हजुरहरूले चाहिँ एपरेटस हेरिराख्नु भएको छ, जुन चाहिँ एपरेटस चाहिँ हाम्रो चाहिँ यसको इन्टर्नल भ्यू छ एपरेटसको, होइन। बाहिरबाट त एउटा सिलिन्डर सेपमा चाहिँ एपरेटस देखिन्छ र यो चाहिँ मैले इन्टर्नल भ्यू चाहिँ लिएको छु। र हामीले अहिले सिना जुन चाहिँ एउटा यसको चाहिँ सर्टेन न्युमेरिकल टाइप्स या त डेरिभेसन टाइपको प्रब्लम्स गर्दाखेरि चाहिँ म चाहिँ त्यसमा चाहिँ यसको सर्टेन पोइन्ट लिएर चाहिँ यो डायग्राम साथसाथै अर्को स्किमेटिक डायग्राम चाहिँ लिएर चाहिँ त्यसको चाहिँ डेरिभेसन गर्नेछु। र फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ, यो चाहिँ एपरेटसको बारेमा चाहिँ बुझ्न एकदमै जरुरी छ। सो एपरेटस चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ अब हरेक रिजनेबल क्वेसनहरू पनि सोध्ने गरिन्छ इक्जाम पोइन्ट अफ भ्यूमा पनि। र यसको चाहिँ हामीले चाहिँ यहाँनिर डबल लेयर च्याम्बर युज गरेको हुन्छौँ। यहाँ डबल लेयर च्याम्बर छ भनेको एउटै सो त एउटा मात्रै यस्तो बक्सा मात्रै चाहिँ राख्दैनौँ, होइन, डबल लेयरको चाहिँ हामीले युज गर्छौँ। डबल लेयर यहाँनिर हजुरहरूले चाहिँ हेरिराख्नु भएको छ, डबल लेयर चाहिँ हुन्छ है। अब यहाँ मजाले सबै थोक 3D पिक्चर त देखाउन सकिँदैन, भइसक्यो, बुझाउने कोसिस चाहिँ गरेको छु। र यो चाहिँ हाम्रो डबल लेयर च्याम्बर युज गरिन्छ। डबल लेयर च्याम्बर चाहिँ किन युज गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बाहिरको टेम्परेचर र यसको इन्टरनल टेम्परेचर चाहिँ एक्सचेन्ज नहोस्, जसको कारणले चाहिँ हाम्रो चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटीमा चाहिँ गडबड नहोस्, चेन्ज नहोस् भनेर चाहिँ डबल लेयर युज गरिन्छ है त। र टेम्परेचर र जो कोएफिसिएन्ट अफ भिस्कोसिटी चाहिँ डिपेन्डेन्ट हुने भएकोले हाम्रो टेम्परेचर कन्स्ट्यान्ट राख्नको लागि चाहिँ हाम्रो चाहिँ डबल लेयर युज गरिन्छ। टेम्परेचर कन्स्ट्यान्ट राखेपछि हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि कन्स्ट्यान्ट रहन्छ इनसाइड द एपरेटस है त। र त्यसै गरी डबल लेयर च्याम्बर युज गरिन्छ। र यहाँनिर हजुरहरूले एटोमाइजर हेरिराख्नु भएको छ। र हामीले चाहिँ एटोमाइजर चाहिँ यहाँनिर क्लक कोइल है, क्लक कोइल युज गरिन्छ एक्सपेरिमेन्ट गर्नको लागि। नामैबाट पनि हामीले थाहा पाइरहेको छौँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट भनेर, ओइलको कुरा आइसकेको छ यहाँनिर। र क्लक कोइल भनेको चाहिँ यस्तो हो कि जुन चाहिँ नन भोलाटाइल भन्नुको चाहिँ हाम्रो चाहिँ इजिली इभ्यापोरेट हुँदैन,
हैन। त्यो जुन चाहिँ कन्डिसन छ एक्जिटिङ कन्डिसनमा चाहिँ हाम्रो चाहिँ इजिली यो इभ्यापोरेट भएर चाहिँ ग्यासमा कन्भर्ट हुँदैन। जस्तो हामीले वाटरको ड्रप लिन्छौँ भने चाहिँ हाम्रो इजिली के हुन्छ त इजिली इभ्यापोरेट हुन्छ, इभ्यापोरेट भएर चाहिँ के हुन्छ ग्यासमा कन्भर्ट भइहाल्छ। सो त्यो भएको कारण चाहिँ हामीले चाहिँ यहाँनिर क्लक कोइल लिन्छौँ जो चाहिँ नन भोलाटाइल लिक्विड हो हैन। र त्यसै गरी चाहिँ भनेको अनि हाम्रो एटोमाइजर चाहिँ यहाँनिर लिन्छौँ एटोमाइजर है। एटोमाइजर चाहिँ किन लिन्छौँ भन्दाखेरि चाहिँ यो क्लक कोइललाई चाहिँ यहाँसम्म पुर्याउनको लागि हैन। यो चाहिँ हाम्रो पुरै एप्रेटस छ, यहाँनिर एप्रेटस हो यति चाहिँ यो हैन। र यहाँ चाहिँ यो जुन चाहिँ हामीले चाहिँ यहाँ एटोमाइजर युज गरेको छ त्यो चाहिँ यो क्लक कोइललाई यहाँसम्म पुर्याउनको लागि यसलाई स्प्रे गर्छ कि यो क्लक कोइल जुन चाहिँ छ क्लक कोइललाई चाहिँ यसले चाहिँ स्प्रे गरिदिन्छ र स्प्रे गरेर चाहिँ यो यहाँसम्म पुग्छ। जसरी हामीले चाहिँ पर्फ्युम हामीले यस्तो थिचेर चाहिँ छस जान्छ नि हैन, फुरफुर उडेर जान्छ। सो यसरी नै यो एटोमाइजरले पनि यो क्लक कोइललाई यसरी नै स्प्रे गरिदिन्छ, यहाँनिर स्प्रे गरिदिन्छ है। र स्प्रे गरेर आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ अब अलिकति सानो ट्युब हुन्छ यहाँनिर हैन, थोरै जान्छ। यहाँनिर हेर्दाखेरि ठुलो देख्यो भने यो जुन चाहिँ एटोमाइजरको ट्युब छ यो चाहिँ सानो हुन्छ र त्यो सानो ट्युबबाट यो क्लक कोइल यो लिक्विड जाँदाखेरि चाहिँ यहाँनिर के हुन्छ ड्यु टु फ्रिक्सन यिनीहरूको यो लिक्विड र यसको एटोमाइजरको चाहिँ आउटर सर्फेससँग चाहिँ फ्रिक्सन रगटिएर जान्छ हैन। रगटिएर जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्रिक्सन पैदा हुन्छ, फ्रिक्सन चाहिँ डेभलप हुन्छ र त्यो फ्रिक्सनल फोर्सको कारणले चाहिँ यो चाहिँ चार्जिङ हुन्छ। यो जुन चाहिँ यो ओइलको ड्रपहरू गएको हुन्छ त्यो चाहिँ चार्ज भएर यहाँ पुग्छ हैन। र यहाँनिर एउटा चाहिँ सानो ट्युब हुन्छ भनेको चाहिँ होल हुन्छ, यहाँ चाहिँ सानो होल हुन्छ जसको थ्रुबाट चाहिँ यो चाहिँ अब यसरी सस्स स्प्रे हुँदाखेरि चाहिँ सर स्प्रे हुन्छ। यो स्प्रे हुँदा चाहिँ अब केही त यतै हुने रहन्छ, अब केही एक एकवटा सानो ड्रप चाहिँ यहाँबाट तल झर्छ हैन, यहाँबाट चाहिँ तल झर्ने गर्दछ। र यसरी चाहिँ हाम्रो चाहिँ यहाँनिर अब यहाँबाट एक्सरे युज गरिन्छ है, एक्सरे यताबाट एक्सरे पास गरिन्छ। एक्सरे चाहिँ किन पास गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँबाट सर्टेन अब यहाँबाट चाहिँ ड्रप जाँदाखेरि ओइल ड्रप जाँदाखेरि चाहिँ अब सबै यो फ्रिक्सनकै कारणले चार्ज हुन्छ भन्ने चाहिँ हुँदैन हैन। केही अब अनचार्ज पनि हुनसक्छ। त्यो चार्ज नभएकोहरूलाई चाहिँ यहाँ तल खसिसकेपछि अब चार्ज भएकै मात्रै खस्छ, यहाँनिर छुट्टिएर चार्ज भएको मात्रै खस्छ भन्ने पनि छैन। सो चार्ज नभएको पनि यदि यहाँबाट चाहिँ यो होलबाट खस्यो भने यो एक्सरेले चाहिँ यसलाई चाहिँ के गर्छ त आयोनाइज गरिदिन्छ, चार्ज गरिदिन्छ हैन। र त्यसरी भनेपछि यताबाट चाहिँ लाइट पास हुन्छ, यो चाहिँ लाइट हो है। अब लाइट किन चाहिन्छ भन्दाखेरि अभियसली पनि हामीले चाहिँ यसको भित्र इन्टर्नल यसको यो जुन चाहिँ एपरेटस छ एपरेटसको पनि भित्र चाहिँ हामीले चाहिँ भित्रको चाहिँ सबै थोक हेर्न पर्ने हुन्छ र त्यो हेर्नको लागि हामीलाई अभियसली पनि लाइट चाहिन्छ हैन। त्यो लाइट चाहिँ हामीले चाहिँ अब यहाँनिर के हेर्छौँ भन्दाखेरि हाम्रो यहाँनिर स्केल हुन्छ, एउटा माइक्रो स्केल हुन्छ अनि त्यो चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ अब हेर्नुपर्ने हुन्छ। यहाँनिर एउटा माइक्रोस्कोप राखेको हुन्छ हैन, यहाँबाट चाहिँ हेरिन्छ हामीले। यहाँ चाहिँ अब बनाउन मिल्दैन, अब मैले त्यसरी यहाँ सो गरिरहेको छु यहाँबाट हुन्छ भन्ने कुरा चाहिँ। र यहाँबाट चाहिँ हेर्दाखेरि अब देखिनु पर्यो लाइट, विदाउट लाइट त हामीले देख्दैनौँ यसलाई। सो त्यो भएर चाहिँ यहाँबाट चाहिँ लाइट पास हुन्छ अनि टक्क यहाँनिर चाहिँ हामीले यो माइक्रोस्कोपको चाहिँ यहाँबाट हेर्छौँ भने ठ्याक्क यसको ठ्याक्क यसरी एरेन्ज गरेको हुन्छ कि हामीले हेर्दाखेरि यो मिटर स्केल पनि देखिन्छ, माइक्रो स्केल हैन। र त्यसै गरी भनेको चाहिँ यो ओइल ड्रप पनि देखिन्छ। सो त्यो देखेपछि हामीले चाहिँ अब कति तल झर्यो, डिस्प्लेसमेन्ट कति भयो हैन, त्यो चाहिँ हामीले चाहिँ मेजर गर्न सक्छौँ। र यो चाहिँ अनि यसलाई चाहिँ अब फेरि माथिको यो जुन चाहिँ यो चाहिँ हुन्छ एउटा सर्कुलर प्लेट हुन्छ र त्यसै गरी तल पनि सर्कुलर प्लेट युज गरिएको हुन्छ। यो सर्कुलर प्लेट चाहिँ हाई टेन्सन ब्याट्रीसँग हाई भोल्टेज भएको ब्याट्रीसँग चाहिँ कनेक्ट गरिन्छ। माथिकोलाई चाहिँ पोजिटिभ टर्मिनल चाहिँ माथि जोडिन्छ र नेगेटिभ चाहिँ तल जोडिन्छ हैन। र अब इलेक्ट्रिक फिल्डको एप्लाई गरेर पनि हामीले चाहिँ यहाँनिर चाहिँ सर्टेन केही चेन्जेसहरू ल्याउँछौँ। र अब चाहिँ हामी चाहिँ यसको यो सर्टेन यसको यहाँनिर एक्सप्लेन गरेँ मैले र के मैले भनेको पोइन्टहरू चाहिँ हजुरले चाहिँ मजाले सुन्नुभयो होला। सो सुन्नुभयो भने चाहिँ एकदमै हजुरको चाहिँ रिजनेबल क्वेसनहरू आस्क गर्दाखेरि सोद्धाखेरि पनि इक्जाममा चाहिँ एकदम इजिली गर्न सकिन्छ। र सर्टेन हामीले चाहिँ अब यसको इक्जाममा क्वेसन आयो भने पनि हामीले यसको केही न केही एक्सप्लेन गर्दाखेरि त्यो पनि युज गर्न चाहिँ सकिन्छ। सो अब चाहिँ हामी चाहिँ न्युमेरिकल पोर्सनतिर चाहिँ लाग्नेछौँ है त। ओके, म चाहिँ एउटा अब सानो सर्टेन ड्रइङ बनाउने छु, स्केमेटिक फिगर यसकै बनाउने छु हैन। जस्ट हामीले चाहिँ यहाँ न्युमेरिकल गर्नको लागि चाहिँ सजिलो तरिकाले एउटा डायग्राम बनाउँछु र एकदम इजी छ यो चाहिँ।
ओके, यो भिडियो चाहिँ अलिकति थोरै लामो हुनसक्छ, सो धेरै कन्सेप्टहरू छ, सो त्यो कारणले चाहिँ अलिकति लङ पनि हुनसक्छ। एकदम मजाले हेर्नुभयो भने चाहिँ एकदमै धेरै सजिलो हुनेछ है त। ओके, मैले चाहिँ यो फिगर बनाएको छु र यसकै थ्रुबाट चाहिँ हामीले चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ गर्छौँ नि त। यो चाहिँ हामीले चाहिँ मेन इक्जाममा भनेको यो चाहिँ गर्नुपर्ने हुन्छ होइन, र त्यही नै हो सबै कुरा। यसलाई नै अलिकति सजिलो तरिकाले चाहिँ मात्रै बनाएको हो होइन। एटोमाइजर छँदैछ, X7 छँदैछ, यहाँनिर माइक्रो स्क्रू पनि छ, माइक्रो स्केल पनि छ, त्यसै गरी हाम्रो लाइट पनि छ, हाई टेन्सन ब्याट्री पनि युज गरेको छौँ। पोजिटिभ चार्ज माथिको प्लेटमा छ, तलको चाहिँ नेगेटिभ छ होइन। सो यसबाट चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ सर्टेन न्युमेरिकलहरू चाहिँ गर्छौँ है त। र फर्स्टमा चाहिँ हामीले के कन्डिसनमा गर्छौँ भने सपोज यहाँबाट ओइल ड्रप छ होइन, यहाँबाट चाहिँ ओइल ड्रप चाहिँ झरिरहेछ। ओइल ड्रप झरिरहेछ भने सर्टेन यो माइक्रोस्कोपबाट हेऱ्यौँ भने हामीले चाहिँ अब यो वेभ चाहिँ अब हामीले चाहिँ यहाँनिर चाहिँ फर्स्टमा चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट फेजमा चाहिँ इलेक्ट्रिसिटी पनि यहाँ सपोज एउटा की छ। ओके, यो की भयो भने हामीले चाहिँ की चाहिँ अहिले चाहिँ के गरिरहेको छौँ त, ओपन गरिरहेको छौँ। की ओपन छ भनिसकेपछि हाम्रो चाहिँ यहाँनिर कुनै पनि इलेक्ट्रिक फिल्ड चाहिँ यहाँनिर डेभलप भएको छैन होइन। इलेक्ट्रिक फिल्ड डेभलप भएको छैन भनिसकेपछि अब चाहिँ हामीले चाहिँ विदाउट इलेक्ट्रिक फिल्ड अन्डर ग्राभिटी मात्रै होइन, एज अ फ्री फल अन्डर ग्राभिटी चाहिँ हामीले पहिला क्यालकुलेसन गर्छौँ, अन्डर ग्राभिटी क्यालकुलेट गर्छौँ होइन। सपोज यो एउटा वेल ड्रप भयो भने अब के हुन्छ भन्दाखेरि अन्डर ग्राभिटी चाहिँ हामीले कुरा गर्छौँ भने चाहिँ यताबाट ग्राभिटी लाग्छ, यसलाई हामीले ग्राभिटेसनल फोर्स भन्दा पनि डब्लु लेख्यौँ भने पनि हुन्छ होइन, वेट हो। सो यताबाट वेट लाग्छ, यताबाट हाम्रो के लाग्छ भन्दाखेरि एउटा भनेको चाहिँ भिस्कस फोर्स लाग्छ होइन। भनेको चाहिँ यो ओइल ड्रप चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एउटा यो ड्रप चाहिँ यहाँबाट खस्यो, अब खसेर चाहिँ के भयो त बिस्तारै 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 झर्छ। अब एकदमै सानो छ होइन। हामीले चाहिँ यसरी कहिलेकाहीँ कपडाहरू चाहिँ धोएर अनि कहिले यसरी झट्ट पार्यौँ भने यसरी होइन, सपोज यो कपडा हो भने त्यसरी हामीले चाहिँ झट्ट पार्यौँ भने हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट पानी अलिअलि वेट छ भने चाहिँ त्यो चाहिँ त्यहाँबाट सानो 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 पानीको होइन फुर्र गयो जस्तो लाग्छ नि। सो त्यस्तै स्प्रे हामीले स्प्रे हान्दाखेरि पनि सो त्यस्तै नै झरेको हुन्छ, यहाँबाट सानो एकदमै सानो हुन्छ। र यसको यहाँ भनेको जुन चाहिँ टर्मिनल भेलोसिटी पनि हुन्छ एकदमै सानो हुन्छ, बिस्तारै झर्छ होइन, एकदमै सट्टै झरि जाँदैन। त्यही भएर यो ओइल ड्रप चाहिँ के हुन्छ भन्दाखेरि एकदमै स्मल युज गरिन्छ, स्मल ओइल ड्रप चाहिँ युज गर्छौँ, स्मल ओइल ड्रप। त्यो पनि अब यहाँनिर के भयो त त्यो टर्मिनल भेलोसिटी मेन्टेन गर्नको लागि पनि भयो होइन। यो त अब एकदमै ठुलो ग्याप छैन, थोरै मात्रै ग्याप हुन्छ, त्यस्तो लार्ज हुँदैन होइन। र अर्को पनि के गर्ने युज हुन्छ भन्दाखेरि चाहिँ यो इलेक्ट्रिक फिल्डमा अब एकदमै ठुलो यसको मास चाहिँ ठुलो छ भने त इलेक्ट्रिक फिल्डले पनि तान्नलाई त अब माथिबाट पोजिटिभ हाल्छौँ भने अब यसलाई चाहिँ यो त अब यहाँबाट आयोनाइज भएको हुन्छ होइन, यसलाई चाहिँ अब नेगेटिभ चार्ज छ भनेपछि अब माथि तान्दाखेरि त एकदमै धेरै भोल्टेजको चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि पनि हामीले चाहिँ एकदमै सानो युज गर्छौँ। र सानो युज गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यसको टर्मिनल भेलोसिटी एकदमै सानो हुन्छ। र टर्मिनल भेलोसिटी भनेको चाहिँ म बुझाउँदैछु, टर्मिनल भेलोसिटी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि नि यो बुझ्नु पनि पर्छ। र टर्मिनल भेलोसिटी भनेको चाहिँ हाम्रो चाहिँ सपोज यो ओइल ड्रप चाहिँ खस्न थाल्यो होइन, खस्न थाल्यो र खस्दै जाँदाखेरि चाहिँ यस्तो पोइन्टमा पुग्यो कि त्यो चाहिँ अब कन्स्ट्यान्ट हुन थाल्यो। भन्नुको मतलब यो चाहिँ झर्दै थियो सर होइन, जस्तो ग्राभिटीमा पनि हामीले चाहिँ हेर्न सक्छौँ होइन। केही माथिबाट होइन, माथि धेरै अल्टिट्युडबाट चाहिँ हामीले चाहिँ केही ड्रप केही बलहरू या झारियो भने चाहिँ त्यो चाहिँ फर्स्टमा चाहिँ एकदमै 9.8 मिटर पर सेकेन्डले झर्छ होइन। झर्दै जाँदाखेरि चाहिँ त्यसको चाहिँ अब तलतिरबाट के लागेको हुन्छ, एयरको फोर्स होइन, एयरको भिस्कोसिटी। त्यो चाहिँ हुँदाखेरि चाहिँ अब यस्तो हुन्छ कि त्यो भिस्कस फोर्स र त्यसको जुन चाहिँ भेलोसिटीले झरिरहेको थियो त्यो चाहिँ इक्वल भइदिन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो एउटै भेलोसिटीले टर्मिनल भेलोसिटी चाहिँ त्यतिखेर हुन्छ जब चाहिँ यो कन्स्ट्यान्ट भेलोसिटीले खस्न थाल्छ, झर्दै जब यो चाहिँ अब एउटै भेलोसिटीले मात्रै झर्न थाल्यो होइन। अब भेलोसिटीमा चेन्जेस हुन छोड्यो तर झरि चाहिँ रहेछ भने चाहिँ त्यसलाई चाहिँ के भन्छौँ त
टर्मिनल भेलोसिटी भन्छौँ र टर्मिनल भेलोसिटी चाहिँ गेन गर्छ यसले हैन केही समयपछि यसले टर्मिनल भेलोसिटी चाहिँ गेन गर्छ र यसको सपोज टर्मिनल भेलोसिटी गेन भइसक्यो भने यसमा त अब कुनै पनि इलेक्ट्रिक फिल्ड युज गरेको छैनौँ भनेपछि यसले ग्राभिटीले त तानिराखेको हुन्छ हैन तानिराखेको हुन्छ तर त्यो के हुन्छ त कन्स्ट्यान्ट भेलोसिटी चाहिँ खस्न थाल्छ सो यसको टर्मिनल भेलोसिटी चाहिँ डाउनवर्ड हुन्छ हामीले यसलाई मान्यौँ v1 मान्यौँ र त्यसै गरी यसको भिस्कस फोर्स लागेको हुन्छ र त्यसै गरी अफ थ्रस्ट पनि यसको चाहिँ के हुन्छ त माथि नै लागिरहेको हुन्छ है र यो अफ थ्रस्ट चाहिँ केले प्रोभाइड गरिरहेको हुन्छ भन्दाखेरि हाम्रो यो इयरले प्रोभाइड गरिरहेको हुन्छ सो त्यो हुँदाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एउटा सर्टेन एउटा इक्वेसन बनाउन सक्छौँ जस्तो एफबी प्लस अफ थ्रस्ट इज इक्वल टु यो गर्न सक्छौँ यो भनेको वेट भयो हैन र अब हामीले चाहिँ एउटा के एजुम पनि गर्छौँ भन्दाखेरि जस्तो अब मास चाहिँ हाम्रो एम मान्छौँ यो इलेक्ट्रोन यो जुन चाहिँ यो ड्रपको त्यसै गरी हाम्रो यसको भोल्युम भी मान्छौँ र त्यसै गरी रेडियस आर मान्छौँ एउटा ड्रप हुन्छ स्फेरिकल ड्रप झर्छ र त्यसै गरी भनेको चाहिँ हाम्रो चाहिँ डेन्सिटी रो मान्छौँ डेन्सिटी अफ ड्रप चाहिँ र त्यसै गरी डेन्सिटी अफ इयरको पनि डेन्सिटीको कुरा ल्याउँछ यहाँनिर त्यसलाई चाहिँ हामीले चाहिँ यो सिग्माले चाहिँ युज गर्छौँ है त यो चाहिँ सो भिस्कस फोर्स भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भिस्कस फोर्स भनेको चाहिँ अब यसको हामीसँग इक्वेसन छ एउटा फर्मुला छ भिस्कस फोर्सको अब यसको भिस्कस फोर्सको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 6 पाई यो इँटा हैन यसको चाहिँ हाम्रो चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी भनिन्छ यो ओइल ड्रप हो सो लिक्विड भइसकेपछि यसको पनि सर्टेन केनिको भिस्कोसिटी हुन्छ सो त्यसकै चाहिँ यो अपोजिटतिर लाग्छ क्या हैन जतापट्टि त्यो लिक्विड कुदिरहेछ या झरिरहेछ त्यसको चाहिँ अपोजिटतिर चाहिँ हाम्रो के लाग्छ त भिस्कस फोर्स लाग्छ हैन र जस्तो अब यहाँनिर पानी छ एउटा यहाँ सर्फेस छ यहाँबाट चाहिँ यसरी पानी बगिरहेछ यताबाट खसिरहेछ भने यतातिर चाहिँ हाम्रो के लाग्छ भन्दा भिस्कस फोर्स लाग्छ सो त्यसरी नै हाम्रो पनि यो डाउनवर्डतिर ड्रप झरिरहेछ भने माथितिर चाहिँ भिस्कस फोर्स लागिरहेको हुन्छ र यसलाई चाहिँ फर्मुला हाम्रो यो हुन्छ 6 पाई कोएफिसिएन्ट अफ भिस्कोसिटी इन्टु रेडियस इन्टु चाहिँ टर्मिनल भेलोसिटी प्लस हाम्रो अफ थ्रस्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ सो हाम्रो चाहिँ यो इक्वेसन हुन्छ यो अफ थ्रस्ट भनेको चाहिँ वेट अफ इयर डिस्प्लेस्ड बाई द ड्रप हैन यो ड्रप चाहिँ झर्दाखेरि यसले चाहिँ अब कति इयरलाई चाहिँ यसले चाहिँ डिस्प्लेस गर्यो पर फालियो त्यसलाई चाहिँ भनिन्छ अफ थ्रस्ट सो यो चाहिँ हाम्रो चाहिँ यो खालको चाहिँ वेट भनेको हाम्रो एमजी हुन्छ र हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यो जुन चाहिँ यो भनेको चाहिँ हाम्रो मास हो क्या मास भनेको हाम्रो के हुन्छ भन्दाखेरि भी इन्टु रो हुन्छ र भी भोल्युम भनेको हाम्रो के छ 4/3 पाई आर क्युब हुन्छ नि त यो भनेको चाहिँ स्फेरिकल छ ड्रप सो त्यो हुँदा चाहिँ हाम्रो 4/3 पाई आर क्युब चाहिँ यो बन्छ र त्यसै गरी अब चाहिँ यसलाई हामी थोरै एरेन्ज गर्छौँ र हाम्रो चाहिँ यहाँबाट चाहिँ के निकाल्न सक्छौँ यहाँबाट चाहिँ के निक्लिन्छ भन्दाखेरि हाम्रो रेडियस यो रेडियसको चाहिँ भ्यालु निकाल्छौँ हामीले है र यसको भ्यालु चाहिँ अब यहाँनिर सबैको आर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि कमन पनि लिन सक्छौँ सबैलाई यसो गर्न सकिन्छ नत्र 6 पाई रो आर v1 इज इक्वल टु 4/3 पाई आर क्युब जी माइनस रो माइनस के गर्न सक्छौँ त सिग्मा यो के भने यसलाई चाहिँ यो पुरै टर्मलाई चाहिँ मैले यताबाट लगिरहेको छु र यसलाई चाहिँ 4/3 पाई आर क्युब जी चाहिँ हाम्रो के छ त कमन छ सो यसलाई चाहिँ मैले चाहिँ रो माइनस सिग्मा लेख्न सकेँ र यसको आर हामीले कटाउन सक्छौँ सो आर कटाउँदा आर स्क्वायर हुन्छ र यसलाई नै एरेन्ज गरेर चाहिँ हामीले चाहिँ आरको भ्यालु निकाल्न सक्छौँ र आरको भ्यालु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 3 यो र यो मल्टिप्लाई हुने भयो तलपट्टि छ यसको न्युमेरेटर यताबाट डिनोमिनेटर हुन्छ र यसलाई चाहिँ हामीले अझै कटाउन सक्छौँ 3 हुन्छ यसको 2 भयो हैन 3 जा 9 पाई न्यू v1
बाई हाम्रो के हुन्छ त 2 पाई ओके यसको चाहिँ आर स्क्वायर छ हाम्रो है आर स्क्वायरलाई नै हामीले यहाँनिर आर क्युब छ सो भनेपछि यताबाट आर कट्यो भने आर स्क्वायर रह्यो र आर स्क्वायरलाई चाहिँ हामीले यसरी यसलाई नै हटाएर रुट अन्डरमा पनि दिन सक्छौँ हैन आर 2 पाई जी सो यो चाहिँ हाम्रो चाहिँ के भयो त रेडियस अफ वेल ड्रपको हामीले चाहिँ रेडियस चाहिँ यति निक्ल्यो र यो चाहिँ अहिले एकछिन हामीले फेरि अर्को पनि हामीले चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गरेर चाहिँ हामीले निकाल्दाखेरि यही भ्यालु चाहिँ हाम्रो के हुन्छ त युज हुन्छ ओके हामीले चाहिँ यहाँनिर अझै यो पाई र पाई पनि कटाउन सक्छौँ है त पाई पाई चाहिँ सो यसलाई पाई पाई पनि कटायौँ भने चाहिँ हाम्रो अझै भ्यालु चाहिँ के भयो त 9 यो चाहिँ भनेको हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी छ सो यसलाई चाहिँ म एकछिनमा पनि युज गर्नेछु ओके म यसलाई पनि रब गर्नतिर गएँ है त ओके हाम्रो चाहिँ यो आरको भ्यालु यहाँ निक्ल्यो र हामीले न्युमेरिकल भ्यालु युज गर्दा पनि कति कति अब रेडियस फाइन्ड गऱ्यो भने यो पनि युज गर्न सक्छौँ र त्यसैगरी अब चाहिँ हाम्रो के हुन्छ इन इलेक्ट्रिक फिल्ड हैन अब इलेक्ट्रिक फिल्डमा चाहिँ हामीले चाहिँ अघि मैले मेटाइसकिरहेको छु सो यहाँनिर हेर्छौँ अब यहाँनिर इलेक्ट्रिक फिल्ड एप्लाइड गऱ्यौँ भने चाहिँ सपोज मानौँ यसलाई माथिबाट पोजिटिभ छ तलबाट हाम्रो नेगेटिभ छ नेगेटिभको हामीले यसरी कनेक्ट गरेका छौँ हैन यसरी चाहिँ कनेक्ट गरेका छौँ र यहाँ चाहिँ अब हाम्रो ड्रप छ यहाँबाट अब सर्टेन यहाँबाट ड्रप झरेको थियो अब ड्रप चाहिँ के भयो त भन्दाखेरि यहाँनिर अहिले चाहिँ हाम्रो के भयो यो जुन चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गरिरहेको छौँ अब यसको पोजिटिभ चार्ज यतापट्टि छ अब इलेक्ट्रोन चाहिँ हाम्रो यो चार्ज पार्टिकल यो जुन चाहिँ ड्रप झरेको छ त्यो चाहिँ हाम्रो नेगेटिभली चार्ज छ सो त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त्यो माथितिर जान थाल्यो भन्नुको मतलब के हो भन्दाखेरि यसको चाहिँ हाई टेन्सन ब्याट्री युज गरेको कारणले त हाई म्याग्नेटिक फिल्ड भएको यो इलेक्ट्रिक फिल्ड भएको कारणले चाहिँ हाम्रो चाहिँ यसको जुन चाहिँ टर्मिनल भेलोसिटी थियो त्यो चाहिँ अब V2 चाहिँ माथि जान थाल्यो अब V2 माथि जान थाल्यो भने हाम्रो तलतिर के लाग्छ भन्दाखेरि चाहिँ एउटा त वेट लाग्ने भयो र त्यसरी अर्को के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भिस्कुयस फोर्स F हैन FV भिस्कुयस फोर्स पनि किन अब तल लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ माथितिर जाँदैछ यो ड्रप के हुँदैछ त इलेक्ट्रिक फिल्डको कारणले चाहिँ माथितिर जान थाल्यो र त्यसैगरी चाहिँ हाम्रो चाहिँ अब के हुन्छ त माथितिर भन्दाखेरि हाम्रो FV इलेक्ट्रिक फिल्ड हैन इलेक्ट्रिक फिल्ड माथितिर छ सो फोर्स अफ इलेक्ट्रिक फिल्ड चाहिँ के भयो त माथि लाग्छ र त्यसैगरी हाम्रो चाहिँ अफ थ्रस्ट त छँदैछ अफ थ्रस्ट त माथि लाग्ने भयो हैन सो अब चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँबाट पनि हामीले चाहिँ के गर्न सक्यौँ भन्दाखेरि FV प्लस U इक्वल टु FB प्लस W अब तल तलको एक साइड माथि माथिको एक साइड हैन अब यसको हाम्रो टर्मिनल भेलोसिटी चाहिँ कति छ त माथि छ अब FE भनेको हाम्रो QE हुन्छ अब यहाँबाट चाहिँ हामीले चार्ज निकाल्छौँ है त सो FE भनेको चाहिँ हाम्रो QE हुन्छ Q भनेको त्यसको चार्ज हो र E भनेको चाहिँ इलेक्ट्रिक फिल्ड हैन र प्लस अफ थ्रस्ट भनेको चाहिँ अब यहाँनिर चाहिँ हामीले एउटा सर्टेन एउटा के काम गर्छौँ भन्दाखेरि यसलाई FB इक्वल टु W माइनस U सो QE इक्वल टु माइनस FB इक्वल टु अब W माइनस यो U छ जुन चाहिँ यहाँनिर त अब भनेको हाम्रो भेलोसिटीको कुरा आउँदैन हैन यहाँनिर त अब यहाँ भेरिएबल यहाँनिर चाहिँ अब डिफ्रेन्ट के छ अरू सबै सेमै छ हैन एउटा भिस्कस फोर्स चाहिँ अपोजिटतिर लागिरहेछ अघि हेर्छौँ अघि कस्तो थियो भन्दाखेरि यतातिर mg या वेट लागिरहेको थियो यतातिर हाम्रो अफ थ्रस्ट लागिरहेको थियो र भिस्कस फोर्स यता लागिरहेको थियो किनभने अघि ड्रपको टर्मिनल भेलोसिटी तलतिर थियो अब चाहिँ के छ भन्दाखेरि यसको चाहिँ अब भिस्कस फोर्स चाहिँ कता लागिरहेछ त तलतिर लागिरहेछ भनिसकेपछि हाम्रो चाहिँ यो र यो जुन चाहिँ हाम्रो चाहिँ वेट थियो वेट र अफ थ्रस्ट त सेमै छ अघि एज युजलै छ सो त्यसको ठाउँमा चाहिँ हामीले चाहिँ के रिप्लेस गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो युज गर्न सक्छौँ अब यहाँनिर कसरी भयो भन्दाखेरि चाहिँ यसलाई नै हैन सपोज यो यसलाई के गर्न सक्छौँ भन्दाखेरि सपोज यहाँ यो पोइन्ट छ नि यो पोइन्ट हाम्रो के थियो भन्दाखेरि मजाले हेर्दाखेरि चाहिँ यसलाई मैले मैले यहाँनिर लेखेँ भने यो पोइन्टमा हाम्रो के थियो भन्दाखेरि चाहिँ 6
RV1 इक्वल टु, अब यसलाई नै हामीले यतापट्टि लगेर चाहिँ के गरिरहेको थियौँ त 4/3 पाई r क्युब g रो माइनस सिग्मा थियो हैन। र अब यहाँनिर हामीले पाई र पाई कटाएको थियौँ अनि 4 ले यसलाई के गरेको थियौँ त डिभाइड गर्दाखेरि कति हो 3 2 2 ले कट्छ। सो यो हुँदा चाहिँ हाम्रो चाहिँ 6 ओके हाम्रो चाहिँ कुन टर्म आउँछ भन्दाखेरि चाहिँ यसको लागि अब यसलाई हामीले चाहिँ कटाउनु भएन हैन। यहाँ त अब कटाएको थियौँ, अब त हाम्रो भ्यालु भनेको त यो नै छ, पुरै भ्यालु यो नै हुन्छ हैन। यहाँनिर यो दुईटा गर्दाखेरि त सच यसलाई गऱ्यौँ नै भने पनि हाम्रो के हुन्छ भन्दाखेरि 4/3 पाई r क्युब रो g हुन्छ र यसको के हुन्छ माइनस 4/3 पाई r क्युब सिग्मा g हुन्छ। अलिकति देखिन सिग्मा g है त, यो नै हुन्छ भनेपछि त हाम्रो यही नै भ्यालु आएको, यही नै भ्यालु आएको नि त, कमन लिएपछि रो माइनस सो त्यसको ठाउँमा चाहिँ हामीले चाहिँ यो भ्यालु पुट गर्न सक्छौँ। यो भ्यालु भनेको कति भन्दाखेरि 6 पाई इटा RV1 हैन। V1 भनेको चाहिँ हाम्रो टर्मिनेसिटी डाउनवर्डतिर थियो र अब यो युज गर्छौँ भने यहाँनिर हामीले यो युज गर्यौँ भने चाहिँ 6 पाई RV1 यहाँ युज गर्छौँ र अब यसको पनि क्युबी त छँदैछ माइनस यसको अब भिस्कस फोर्स यसको के हुन्छ भन्दाखेरि चाहिँ 6 पाई r अब के छ यसको टर्मिनल भेलोसिटी मात्रै चेन्ज हुन्छ, यसको के छ त V2 छ टर्मिनल छ, यसको V1 छ टर्मिनल भेलोसिटी है त। र अब चाहिँ हामीले चाहिँ यसको चाहिँ के निकाल्नु पर्ने छ भन्दाखेरि Q निकाल्नु पर्ने छ के, E भनेको त हाम्रो इलेक्ट्रिक फिल्ड भइहाल्यो। अब Q चाहिँ हामीले निकाल्छौँ यहाँबाट। सबैले Q इक्वल टु के भयो त भन्दाखेरि 6 पाई RV1 यो त के हुन्छ प्लस हुन्छ 6 पाई RV2 भयो। अब यसलाई नै हामीले कमन लिन सक्छौँ, 6 पाई एन r त हाम्रो कमन भइहाल्यो, V1 प्लस V2 भयो हाम्रो। र अब यो भइसकेपछि यो Q भनेको के भयो त बाई E। यसरी चाहिँ हामीले चाहिँ यसको चाहिँ चार्ज निकाल्न सक्छौँ। र अघि जुन चाहिँ मैले r को यहाँनिर चाहिँ मैले यो पछि युज गर्छु भनेको थिएँ, सबैजनाले इक्वेसन 1 मान्यौँ भने r को। सो यहाँ चाहिँ हामीले यो r छ जुन चाहिँ यो r को ठाउँमा चाहिँ हामीले लेख्न सक्छौँ 6 पाई न्यू V1 प्लस V2। ओके मैले यसलाई रब गरेँ बाई E इन्टु, अब यसको भ्यालु के छ त भन्दा रुट अन्डर 9 V1 बाई 2g रो माइनस सिग्मा। सो यो चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ चार्ज चाहिँ हामीले यसरी फाइन्ड गर्छौँ। अब यहाँनिर चाहिँ सबै थोक के छ भन्दाखेरि चाहिँ हामीले फाइन्ड गर्न सक्छौँ क्या। जस्तो अब यो डेन्सिटी ओइलको यो जुन चाहिँ हाम्रो ओइल ड्रपको डेन्सिटी हामी यहाँबाट फाइन्ड गरिहाल्छौँ। त्यसै गरी हाम्रो यो सिग्मा भनेको डेन्सिटी अफ एयर भयो र यो ग्रेभिटेसनल हामीले जी भनेको थाहा छँदैछ हैन। यो इटा कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि ओइल ड्रपको हामीले त्यो पनि फाइन्ड गर्न सकिहाल्छौँ। र भेलोसिटी हामीले चाहिँ यहाँ अघि जुन चाहिँ दूरबीन थियो, सो यो चाहिँ हामीले चाहिँ टाइम हेर्छौँ यहाँ साइडमा हैन, एउटा टाइम हेर्छौँ। अब यो भेलोसिटी फाइन्ड गर्दा त यहाँनिर अब मिटर यो स्केल छ, अब यो स्केलको थ्रुबाट चाहिँ हामीले कति झर्यो हैन, कति डिस्प्लेसमेन्ट भयो त्यो चेक गरिहाल्छौँ यो माइक्रोस्कोपबाट हेरेर हैन। र त्यो हेरिसकेपछि हामीले चाहिँ यसको भेलोसिटी पनि निकालिहाल्छौँ। अब v भनेको के हो त भन्दाखेरि डिस्टेन्स बाई टाइम हो, कति टाइममा कति झर्छ त्यो मेजर गरेर हामीले यसको टर्मिनल भेलोसिटी पनि निकालिहाल्छौँ। त्यसरी नै हामीले दुइटै निकाल्छौँ इलेक्ट्रिक फिल्डमा एप्लाई गरेर पनि हैन। र इलेक्ट्रिक फिल्ड हामीले कति एप्लाई गरेको थाहा भइहाल्छ यहाँबाट, जति कतिको ब्याट्री युज गरेछौँ त्यो अनुसार इलेक्ट्रिक फिल्ड प्रोड्युस भइहाल्छ। र त्यसै अनुसार चाहिँ अब हाम्रो यो पाईको भ्यालु सबैलाई थाहा छँदैछ हैन। र यसको मैले कुरा गरिहालेँ यिनीहरू। र अब यो अरू सबै के भयो त यहाँ सबै अब के आयो त हामीले मजाले इजिली चाहिँ मेजर गर्न सकियो हैन। सो यसरी चाहिँ हाम्रो चाहिँ चार्जको भ्यालु चाहिँ हाम्रो निक्लियो है। त्यसरी चाहिँ चार्जको भ्यालु निक्लिन्छ। र यदि अब यहाँनिर अर्को एउटा कन्डिसन पनि के हुन्छ भन्दाखेरि चाहिँ यदि चाहिँ यो यहाँ सर्टेन यो चाहिँ यहाँ जुन चाहिँ हाम्रो फोर्स यो जुन चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गऱ्यौँ, इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि पनि यदि हाम्रो चाहिँ यो जुन चाहिँ त्यसको टर्मिनल भेलोसिटी चाहिँ तलतिरै भयो भने डाउनवर्डै भयो भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो चाहिँ सब्ट्र्याक्ट भइदिन्छ यहाँनिर
यदि डाउनवर्ड केसमा यदि टर्मिनल भेलोसिटी चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाइड गर्दाखेरि पनि टर्मिनल भेलोसिटी डाउनवर्ड हो भनेको यतै तलतिर नै झर्दैछ भने चाहिँ यो जुन चाहिँ वेल ड्रप छ त्यसको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 6 पाई v1 माइनस बाई e इन्टु यो जे छ त्यही है त, अरू सबै त्यही नै हुन्छ 2g रो माइनस सिग्मा। सो यो चाहिँ हाम्रो चाहिँ डाउनवर्डको केसमा यदि जुन चाहिँ हाम्रो चाहिँ यो टर्मिनल भेलोसिटी डाउनवर्ड छ यदि इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि पनि। अब यो किन चाहिँ नेगेटिभ भयो भन्दाखेरि चाहिँ अरे यो किन चाहिँ -v2 आयो भन्दाखेरि हाम्रो यदि यो डाउनवर्ड खस्क्यो भने झऱ्यो भने हाम्रो भिस्कस फोर्स कता लाग्छ त फेरि माथितिर लाग्छ नि त। भिस्कस फोर्स अब कता लाग्छ त Fp पनि माथि नै लाग्छ। भन्नुको मतलब के हो भने Fp पनि माथि नै भयो, Fe पनि माथि नै भयो, अफ थ्रस्ट पनि माथि नै भयो, तल चाहिँ के लाग्यो त W वेट मात्रै लाग्यो। सो यसको कारणले चाहिँ हाम्रो भिस्कस फोर्स चाहिँ माथितिर लाग्ने भएको कारणले चाहिँ यदि यो ड्रप तलतिर झऱ्यो भने सो त्यो भएको कारण चाहिँ हाम्रो चाहिँ v2 पनि के हुन्छ त नेगेटिभ भएर चाहिँ आउँछ। सो यो चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ यसको चार्ज निक्लियो, चार्ज निकाल्न सक्छौँ। अब सबै यहाँबाट हामीले इजिली मेजर गर्न सक्छौँ। र अब मास चाहिँ कसरी निक्लियो भन्दाखेरि अब हाम्रो चार्ज चाहिँ फेरि कति निक्लेछ भन्दाखेरि 1.6 हैन, यसकोबाट चाहिँ अब 1.6 × 10⁻−19 कोलम निक्लेको है। र अब हामीले चाहिँ यो जुन चाहिँ चार्जबाट त निकाल्यौँ हामीले, अब जुन चाहिँ स्पेसिफिक यसको चाहिँ चार्ज थियो, स्पेसिफिक चार्ज थियो त्यो चाहिँ हाम्रो चाहिँ E/m को रेसियो चाहिँ 1.76 × 10⁻11 कोलम पर केजी आएको थियो। सो यसकै रेसियो चाहिँ हामीले चाहिँ क्यालकुलेट गरेर E को भ्यालु चाहिँ अब यो चाहिँ E निक्लेको हो चार्ज हैन, Q भनेको हामीले इलेक्ट्रोन भएर E मानेको हो। र अब यसको चाहिँ के भयो त यसको नेगेटिभ टर्म आउँछ। र यहाँ चाहिँ हामीले यदि युज गर्छौँ भने के हुन्छ त भन्दाखेरि यो मासको भ्यालु चाहिँ हामीले फाइन्ड गर्न सक्छौँ यसको थ्रुबाट। र त्यसै गरी हाम्रो चाहिँ अब यो इलेक्ट्रोनको यो चार्जै सबैभन्दा चाहिँ लिस्ट चार्ज हो भनेर पनि यहाँबाट चाहिँ के भयो त एउटा कन्क्लुजन आयो। सो यसलाई चाहिँ हामीले क्वान्टाइजेसन अफ चार्जको पनि के भयो त यो चाहिँ अब योभन्दा तल चाहिँ हुँदैन। सबै पनि जति पनि चार्जहरू हुन्छन् अरू चार्ज त्यसको चाहिँ यसको मल्टिपल इन्ट्रिगल नै हुन्छ हुन्छ। र हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो मासको पनि र इनर्जी यो जुन चाहिँ चार्जको पनि चाहिँ म्याग्निट्युड चाहिँ फाइन भयो। मास चार्जको म्याग्निट्युड या भनौँ यसको भ्यालु फाइन भयो हैन। त्यसै गरी मास पनि हाम्रो चाहिँ निक्ल्यो जुन चाहिँ जे थोम्सनको एक्सपेरिमेन्ट र हाम्रो जुन चाहिँ मिलिकन वेल ड्रपको एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ हामीले चाहिँ यो पनि फाइन्ड आउट गऱ्यौँ। सो आज 33 मिनटको भयो। थ्याङ्क यू सो मच। आजको लागि यति नै, र नेक्स्ट भिडियोमा हामी